Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई ग्रेड 12 को एनबी प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट जुन चाहिँ म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्टहरूले पढ्नुपर्ने हुन्छ। यो सब्जेक्टको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ एनइभी को एक्जामिनेसनलाई मध्यनजर गर्दै र यसमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ हाम्रो युनिट नम्बर 13 सम्म द्याट इज स्ट्याटिस्टिक्सको पोर्सनसम्म चाहिँ हामीले प्रब्लमहरू सल्भ गरिसकेको छौँ। हामीले पास्ट क्वेसनहरू हेर्दै अनि त्यसलाई सल्भ गर्दै कसरी सल्भ गर्ने त्यो कुराहरू हेरिरहेको थियौँ र आजको सेसनमा चाहिँ हामी हाम्रो युनिट नम्बर 14 मा रहेको प्रोबेबिलिटी भन्ने च्याप्टरमा पुगेको छौँ र यसमा पनि हामी त्यस्तै गर्छौँ पहिलाको जस्तै है। पास्ट क्वेसनहरू हेर्छौँ अनि त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ छलफल गर्छौँ है। ल अब प्रोबेबिलिटीको कुरा गर्नुपर्दा यो एकदमै छोटो च्याप्टर हो, यो एकैछिनमा सकिहाल्छ, केही पनि छैन यसमा। अनि 3 मार्क्सको क्वेसन हो सोध्ने भनेको र यसबाट चाहिँ हामीले यो 2-3 वटा कुराहरू ख्याल गऱ्यो भने यो 3 मार्क्स चाहिँ आइहाल्छ है, केही गाह्रो हुँदैन है। ल सुरु गरौँ हामी हाम्रो 2076 को क्वेसनदेखि र म तपाईहरुलाई यहाँनिर चाहिने कुराहरू भनेको चाहिँ त्यही टपिक के अरे क्वेसन आउने बेलामा नै यो कुरा यस्तो यस्तो हो भनेर भनिदिन्छु र फर्दर डिस्क्रिप्सनको लागि चाहिँ तपाईहरुले हाम्रो यसको कोर्सको भिडियो पनि छ हामीसँग, त्यो भिडियो चेक गर्नु होला है। ल सुरु गरौँ है त। अनि कोर्सको भिडियो चाहिँ तल डिस्क्रिप्सनमा दिएको छ है, चेक गर्नु है। सेट बी को 8b है। Two coins are tossed simultaneously के भनेको छ, find the sample space also find the probability that the coins show one head and one tail. Also find the probability that the coins show one head and one tail. अब यहाँनिर कुरा कस्तो छ भन्दाखेरि तपाईहरुले यहाँनिर 2-3 वटा कुराहरू देख्न सक्नुहुन्छ। यसमा हामीले एउटा यो स्याम्पल स्पेस भन्ने यहाँनिर एउटा वर्ड देख्न सक्छौं। दुईटा वर्ड छ हुन त, तर पनि कम्बाइनली एउटा भने मैले स्याम्पल स्पेस देख्न सक्छौं र अर्को प्रोबेबिलिटी दैट द कोइन्स सो वन हेड एन्ड वन टेल, एउटा हेड र एउटा टेल र मेजर कुरा चाहिँ एन्ड भन्ने कुरालाई ख्याल गर्नु होला। अब यसलाई हेर्छौं हामी। स्याम्पल स्पेस भनेको के हुन्छ, त्यहाँनिर प्रोबेबल के रे इभेन्टहरुको अकरेन्सहरु कति चीजहरु के पढ्न सक्छ त, के कुराहरु त्यहाँनिर इभेन्टहरु अकर हुन सक्छ त भनेर त्यसलाई एउटा सेटमा हामीले राख्यौं भने त्यो नै हाम्रो स्याम्पल स्पेस हुन्छ। जस्तै यसलाई कसरी देखाउँ भन्दाखेरि कुनै एउटा कोइन हुन्छ हामीसँग, जस्तै म तपाईहरुलाई एउटा कोइन बनाएर देखाउँछु। ठीक छ, हामीसँग यसरी दुईटा कोइनहरु छ है। ठीक छ, एउटा कोइनमा चाहिँ हेड पार्ट होला, हेड के होला, नेपालको झण्डा, नेपालको म्याप होला है। ल यस्तै ल यो एउटा नेपालको म्याप भयो, 1 रुपैयाँको सिक्का भयो है। अनि यसको पछाडिपट्टि यस्तै के हुन्छ, यो मलाई थाहा छैन यहाँ के हुन्छ, मैले पढेको पनि छैन है। श्री के लेख्थ्यो पहिलाकोमा चाहिँ, अहिलेकोमा चाहिँ खै के छ। ल यो भयो, यो हेड र यो टेल, हेड र टेल दुईटा पार्ट हुन्छ हामीसँग। एउटा कोइनमा यो हुन्छ है, एउटा कोइनमा चाहिँ यो हुन्छ भनेको यसलाई अब डिस्क्राइब गरौँ। तपाईहरुले यो पिक्चर बनाउन जरुरी छैन, मैले बुझाउनको लागि मात्रै गरेको हो। ए कोइन हैज एउटा हेड पार्ट हुन्छ, एउटा टेल पार्ट, दुईटा फेस हुन्छ, 2 फेसेस। ब्र्याकेटमा हेड एन्ड टेल भनेर लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो दुईटा फेसेसहरु। अब यसरी हामीले एउटा कोइन टस गर्यौं भने कि यो आउँछ कि यो आउँछ, ठीक छ।
दुईटा मात्रै आउने कुराहरू हुन्छ र यदि हामीसँग यो भनेको त एउटा सेट भयो। अब हामीसँग दुईटा कोइनहरू भएको केसमा के हुन्छ हेरौँ है त। यदि हामीसँग दुईटा कोइनहरू रहेछ भने के पढ्न सक्छ भन्ने कुराहरू हामी छलफल गर्छौँ। Here we have got two coins. So sample space on tossing two coins simultaneously is given by यहाँनिर मैले केही पनि त्यस्तो नयाँ कुराहरू लेखेको छैन। मैले यहाँनिर के मात्र भनेको छु भन्दा एउटा कोइनमा दुईटा फेस हुन्छ र यदि हामीसँग हामीलाई दुईटा कोइन दिएको छ, त्यो कोइनलाई हामीले साइमल्टेनियसली फ्लिप गऱ्यौँ भने अथवा टस गऱ्यौँ भने त्यतिखेर स्याम्पल स्पेस चाहिँ यस्तो हुन्छ भनेर भनेको छौँ। अब कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई यहाँ देखाउँछु। हामीसँग के हुन्छ प्रोबेबिलिटी, एउटा दुईटै कोइनमा हेड पर्न सक्छ। ठिक छ, दुईटै कोइनमा हेड पर्न सक्छ। एउटा यो भयो। अर्को के हुन सक्छ, अर्को चाहिँ हाम्रो हेड एन्ड टेल, एउटामा हेड पर्ने एउटामा टेल पर्ने हुन सक्छ। यस्तो खालको केस हुन सक्छ। ठिक छ है, एउटामा हेड एउटामा टेल, अगाडि माथिकोमा हेड तलकोमा टेल। र अर्को के हुन सक्छ, अर्को भनेको दुईटैमा टेल आउन सक्छ। दुईटैमा टेल पनि त हुन सक्छ नि हैन। ल यो भयो कस्तो वाला केस, टेल वाला केस, टेल। र अर्को के हुन सक्छ, अर्को भनेको एउटामा माथिकोमा चाहिँ टेल आउने तलकोमा हेड आउने पनि त हुन सक्छ नि। यस्तो पनि त हुन सक्छ नि हैन। यो भनेको के भयो, माथिकोमा टेल अर्कोमा हेड। हामीसँग कतिवटा केसेसहरू हुन सक्ने रहेछ त, कतिवटा चिजहरू अकर हुन सक्ने रहेछ, 1 2 3 4, चारवटा चिजहरू हामीसँग अकर हुन सक्ने रहेछ। यही नै हो हाम्रो स्याम्पल स्पेस भनेको। अब क्वेसनले के भनेको छ, क्वेसनले हामीलाई भनेअनुसार चाहिँ फाइन्ड द प्रोबेबिलिटी द्याट द कोइन सोज one head and one tail। यहाँनिर हामीलाई पर्टिकुलरली फर्स्ट कोइनले यो र सेकेन्ड कोइनले यो भनेर भनेको छैन। हामीलाई के भनेको छ, दुईटा कोइन मध्ये एउटाले चाहिँ हेड देखाउने एउटाले टेल देखाउने, यस्तो खालको केस खोजिरहेको छ। अब हेर्नुहोस् है त, हियर यहाँनिर टोटल नम्बर अफ केसेस हामीसँग कतिवटा छ, टोटल नम्बर अफ केसेस कतिवटा छ त, n भनेर भन्यो भने हामीसँग टोटल कतिवटा चिज पढ्न सक्छ, 1 2 3 4, 4 टोटल केसेस हामीसँग 4वटा छ। र हाम्रो क्वेसनले भनेको कन्डिसन के छ, स्विङ वान हेड एन्ड वान टेल भनेको के हुने भयो त, नम्बर अफ केसेस विथ एउटा हेड र एउटा टेल है, वान हेड एन्ड वान टेल भनेको चाहिँ के हुने भयो त, यसलाई हामीले एमले डिनोट गऱ्यौँ भने यो भनेको के हुन्छ त, अब कतिवटा चाहिँ त्यस्तो हुनसक्छ त, योमा हेडको मात्र कुरा छ, यो हुनेको चान्स भएन। यसमा के छ, एउटा हेड छ एउटा टेल छ, यो पर्छ। यसमा टेल हुने भयो, यो भएन, यसले काम दिएन। अर्को हामीसँग यो टेल छ यो हेड छ भनेको एउटा हेड एउटा टेल, यसले काम दियो भने पछाडि हामीसँग यहाँनिर दुईटा केसहरू चाहिँ त्यस्तो खालको आउने रहेछ भने प्रोबेबिलिटी अफ अकरिङ दिस इभेन्ट अथवा प्रोबेबिलिटी अफ गेटिङ one head and one tail भनेको चाहिँ के हुन्छ त, के हुन्छ, m/n हुन्छ, m/n। यदि तपाईँहरूलाई m/n n/m यस्तोमा कन्फ्युजन हुन्छ भने यसमा के बुझ्नुहोस् भन्दाखेरि हामीलाई जुनवाला सोधेको जुन अकर छ, के अरे जुन इभेन्ट छ, त्यो इभेन्टको नम्बर चाहिँ माथि लेख्ने र टोटल नम्बर अफ इभेन्ट्स हामीसँग जति पनि इभेन्टहरू अकर हुनसक्छ त्यसलाई तल लेख्ने। अनि त्यस पछाडि हाम्रो एन्सर कति आयो त, 2/4, द्याट इज 1/2 भनेर लेख्न सक्नुहुन्छ। ठिक छ, ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। 2076 को क्वेसन छ, सेट सी, क्वेसन नम्बर 8 को बी। यहाँनिर के भनेको छ, ए ब्याग contains 12 white balls
8 green balls and 5 blue balls. If a ball is drawn from the bag, what is the probability of getting? What is the probability of getting that ball? What is the probability? Probability that the ball, that the ball drawn is either a white ball, or a green ball. यो छ क्वेसन। अब यहाँ हेरौँ है त, यहाँनिर के भयो त, हामीसँग के छ, कस्तो कम्बिनेसन छ भन्ने कुरा बुझौँ है। हामीलाई के दिएको छ, 12 व्हाइट बल, 12 वटा चाहिँ व्हाइट कलरको बल छ भनेको छ। सबै बनाएर हेरौँ न के छ र। एउटा, दुईटा, 4 वटा, 12 वटा व्हाइट बल, अनि त्यस पछाडि ग्रीन बल हामीसँग कतिवटा छ रे, 8 green balls। एट हामीसँग के छ, ग्रीन बल्स छ। अनि त्यस पछाडि अर्को के भनेको छ, अर्को चाहिँ ब्लू बल्स कतिवटा छ, 5 वटा छ। ठीक छ ल, यस्तो खालको कम्बिनेसन दिएको छ। अब यहाँबाट हामीले के भनेको छ, यो चाहिँ केमा भएको हो, एउटा ब्यागमा भएको हो। यदि हामीले कुनै त्यो ब्यागमा चाहिँ हात हालेर त्यो बललाई निकाल्यौँ भने, निकाल्दाखेरि त्यो बल चाहिँ के हुनु पर्यो, कि चाहिँ व्हाइट हुनु पर्यो कि चाहिँ ग्रीन हुनु पर्यो। यस्तो खालको हुनको लागि त्यहाँको प्रोबेबिलिटी के कस्तो छ, कति सम्भावना छ भनेर सोधेको हो। र यसलाई हामीले अब म्याथमेटिकल्ली के भन्ने भयौँ त, हामीसँग भएको जम्मा जम्मी बल कतिवटा छ, टोटल नम्बर अफ बल्स कति भयो, 12 + 8 20 25 भयो है। टोटल नम्बर अफ बल्स हामीसँग 25 वटा छ। यहाँ भएको जम्मै गर्दा 25 वटा छ। अनि त्यस पछाडि 25 वटा छ भने एउटा मात्रै बल झिक्दाखेरि त त्यहाँनिर आउने आउटकम भनेको 25 वटा मध्ये कुनै एउटा आउन सक्छ भनेपछि हामीसँग टोटल नम्बर अफ केसेस, टोटल नम्बर अफ आउटकम्स कतिवटा भयो, 25 वटै भयो। किनभने हामीसँग 25 वटा बल छ, त्यहाँबाट एउटा बल झिक्ने हो कि यो झिक्न पनि सकिन्छ, यो झिक्न पनि सकिन्छ, यो पनि आउन सक्छ। यसरी नै यहाँ भएको जुन कुनै पनि आउन सक्छ एउटा झिक्दाखेरि हो। त्यसो भइसकेपछि हाम्रो टोटल नम्बर अफ पोसिबल आउटकम्स चाहिँ कति भयो, 25 नै भयो। यसलाई हामीले एनले डिनोट गर्छौँ है, टोटल नम्बर अफ पोसिबल आउटकम्स। आउटकम्स कति भयो, 25 भयो। त्यस पछाडि अब हेर्नुहोस् है, हाम्रो फेभरेबल इभेन्ट भनेको के छ, हामीलाई व्हाइट भए पनि भयो, ग्रीन भए पनि भयो भनेपछि यति मध्ये कुनै एउटा आए पनि भयो, यति मध्ये कुनै एउटा आए पनि भयो। हाम्रो टोटल नम्बर अफ फेभरेबल केसेस भनेको यतिमा लाई गर्ने रहेछ, यति मध्ये यति सबै मध्ये जुन कुनै आए पनि भयो भनेपछि नम्बर अफ फेभरेबल केसेस कति हुने भयो त, नम्बर अफ फेभरेबल केसेस भनेको चाहिँ हाम्रो एमले डिनोट गर्छ। र यो कतिवटा हुने रहेछ यो काउन्ट गरौँ। 1 2 काउन्ट गर्नुभन्दा पनि तपाईँहरूले खासमा लेख्नुपर्ने चाहिँ यस्तो है, नम्बर अफ व्हाइट बल्स द्याट इज 8 12 वटा, र नम्बर अफ ग्रीन बल्स द्याट इज 8 भनेको 20 यो भयो। अब हाम्रो प्रोबेबिलिटी भनेको चाहिँ त्यही नै हो। प्रोबेबिलिटी के को प्रोबेबिलिटी, अ व्हाइट बल, व्हाइट अर ग्रीन बल है, बल यो निस्किने प्रोबेबिलिटी भनेको नम्बर अफ फेभरेबल केसेस डिभाइडेड बाई यो भनेको के भयो त, यो भनेको 20/25 भनेको के हुन्छ। ठिक छ, सक्यो है, यही नै हाम्रो एन्सर हो। ल यो भइसके पछाडि हाम्रो अर्को क्वेसनमा जाउँ। 2075 को क्वेसन छ, GIE को 8B भनेको छ, द प्रोबेबिलिटी
probability that Rasana receives grade A in mathematics is 0.53 and that she will receive grade B is 0.35. What is the probability? What is the probability that Rasana will receive A or B? A or B. यहाँनिर कस्तो कुरा भयो भन्दाखेरि हामीले प्रोबेबिलिटी चाहिँ नम्बरमा दिएको छ र नम्बरमा दिँदा यदि प्रोबेबिलिटी यसरी नम्बरमा दिएको छ भने सधैँ 100% प्रोबेबिलिटी अथवा टोटल भनेको के हुन्छ 1 हुन्छ भन्ने कुरा ख्याल गर्नुहोस्। र अब यहाँनिर हेर्नुस् है, हामीलाई के दिएको छ? प्रोबेबिलिटी अफ गेटिङ ए भनेर दिएको छ 0.53 र प्रोबेबिलिटी अफ गेटिङ बी भनेर दिएको छ 0.35 भने व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ ए अर बी? हामीलाई ए आउनु पर्यो कि बी आउनु पर्यो, यो दुईटा मध्ये कुनै एउटा आउने प्रोबेबिलिटी कति होला भनेर सोधेको छ। यसको लागि ए आए पनि भयो बी आए पनि भयो भनेको यो प्रोबेबिलिटी पनि आउने, यो पनि भयो यो आउँदा पनि भयो भनेको हामीले दुईटालाई जोड्यौं भने हाम्रो एन्सर आउनेवाला छ भन्ने बुझ्नु पर्यो। अब यसको लागि हामीले यहाँ के भन्छौं भन्दाखेरि यहाँनिर चाहिँ probability that Rasana receives grade A, एउटामा grade A है, grade A in mathematics भनेको कति छ? यो भनेको चाहिँ भनेको के हुने भयो त? इन म्याथमेटिक्स भनेको चाहिँ 0. यसलाई यसरी देखाम है, प्रोबेबिलिटी को डिनोटेसन हो है यो चाहिँ। प्रोबेबिलिटी अफ गेटिङ ए भनेको के भयो? 0.53 भयो। त्यसपछि अर्को प्रोबेबिलिटी अफ गेटिङ ग्रेड बी भनेर भनेको छ, त्यो चाहिँ कति हुन्छ? प्रोबेबिलिटी दैट Rasana will receive grade B in mathematics is equals to probability of getting B है। यो भनेको चाहिँ 0.35 भनेको छ क्वेशनले। अब हामीलाई टोटल प्रोबेबिलिटी अफ गेटिङ ए अर बी, ए आए पनि भयो बी आए पनि भयो जुन आए पनि भयो है, त्यसको प्रोबेबिलिटी चाहिँ कसरी लेख्ने त भन्दाखेरि प्रोबेबिलिटी दैट Rasana will receive grade A or grade B, A or B भनौं न, in mathematics equals to mathematics P of A or B हुन्छ है। यो भनेको चाहिँ के हो भन्दा कि A कि B, यो भनेको अब कसरी देखाउने? P of A plus P of B हुन्छ भनेको कति भयो त? यो भनेको 0.53 plus 0.35 भनेको कति आयो? 0.83। दिस इज आवर एन्सर। ठीक छ, यो भए पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेशनमा जाउँ। 2075 को क्वेशन छ, सेट ए को 8 को बी है। यहाँनिर के भनेको छ? फर टु इभेन्ट्स A and B, if probability of getting A is 0.40 and probability of getting B is equals to 0.35 and probability of A intersection B is equals to 0.61, find केही पनि छैन, यो एकदमै सजिलो। यो भनेको प्रोबेबिलिटी अफ गेटिङ
ए एन्ड बी जस्तो भयो, यो अर बी जस्तो भयो। यो निकाल्ने सिधै हाम्रो फर्मुला के छ भन्दाखेरि प्रोबेबिलिटी अफ ए, पहिला सुरुमा गिभन कुराहरूलाई लिस्ट गर्नुहोस्। यो भयो प्रोबेबिलिटी अफ बी को भनेको चाहिँ 0.35, प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भनेको चाहिँ 0.61 र प्रोबेबिलिटी अफ ए युनियन बी भनेको कति हुन्छ भनेको छ। सेट्सको फर्मुला जस्तै फर्मुला याद छ होला नि हैन, त्यही फर्मुला लगाइदिँदा हुन्छ। युनियन बी को लागि पहिला ए अनि बी अनि माइनसमा के हुन्छ इन्टरसेक्सन बी। यसलाई अब तपाईहरुले पी अगाडि पी अनि प्लस अनि पी यो गर्नुस् त कति आयो 0.40 प्लस 0.35 माइनस 0.61 दैट इज कति हुने भयो त यो भनेको 0.75 माइनस 0.61 दैट इज 0.14 हाम्रो यहाँनिर आन्सर आयो है। ल यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेशनमा जाउँ। 2075 को क्वेशन छ सेट बी को 8 को बी है। के भनेको छ व्हाट इज द प्रोबेबिलिटी अफ ड्राइङ PROBABILITY probability of drawing a heart or a spade from a deck of 52 cards। यो भनेको छ अब यहाँ हेर्नुस् त हामीसँग 52 वटा कार्डहरु छ रे एउटा कुनै डेकमा, तासको एउटा गड्डीमा 52 वटा तासहरु छ रे र त्यसबाट हामीले एउटा कुनै तास निकाल्दाखेरि चाहिँ त्यो तास हर्ट अथवा स्पेड हुने प्रोबेबिलिटी कति छ भनेर भनेको छ। अब एउटा कार्डको एउटा डेकमा चाहिँ के हुन्छ भन्दाखेरि इन अ डेक अफ कार्ड 52 कार्ड्स है 52 वटा कार्डमा चाहिँ के हुन्छ 13 वटा हर्ट 13 वटा अर्को 13 वटा अनि अर्को 13 वटा यो हुन्छ डायमन्ड स्पेड अनि क्लब्स र हर्ट। अब 13 वटा हुन्छ भने पछाडी हामीले के भन्न पाइयो त देयर आर 13 हर्ट्स एन्ड 13 स्पेड्स। ठीक छ 13 वटा हुँदो रहेछ यो 13 वटा यो 13 वटा। अब हामीले यहाँनिर प्रोबेबिलिटी अफ गेटिङ स्पेड भनेको र हर्ट भनेको के हुने भयो भन्ने कुरा छ है। स्पेड अर हर्ट भने पछाडी हामीले यहाँ के भन्न पायौं त हाम्रो आन्सर प्रोबेबिलिटी अफ गेटिङ ए हर्ट अथवा स्पेड जुन हुँदा पनि हुन्छ जुन निस्के पनि भयो भनेपछि यो भनेको त हामीले जोड्ने हो यो हर्टको प्रोबेबिलिटी र स्पेडको प्रोबेबिलिटीलाई हामीले यहाँनिर जोड्छौं। जोड्दा के हुने भयो त यो भनेको 13 भयो 52 वटामा 13 भनेपछि यो प्रोबेबिलिटी इक्वल्स टु यति हुन्छ भन्ने हामीलाई थाहा छँदैछ र 13 वटा भयो भने यो पनि त्यही भयो भनेको के भयो 13 + 13 / 52 भनेको कति हुन्छ 26 / 52 भनेको कति हुन्छ 1/2। ठीक छ सकियो है। ल अब अर्को क्वेशनमा जाउँ। अर्को क्वेशन छ 2074 को क्वेशन सप्लिमेन्ट्री को A basket consists of 12 oranges, 8 bananas, and 10 apples. If a fruit is taken at random, from the basket एउटा कुनै बास्केटबाट हामीले र्यान्डमली कुनै एउटा फ्रुट चाहिँ उठायौं भने त्यतिखेर चाहिँ व्हाट इज द प्रोबेबिलिटी भनेर भनेको छ के निस्किने एन ऑरेन्ज नट एन एप्पल भनेको छ है। व्हाट इज द प्रोबेबिलिटी दैट इट्स एन ऑरेन्ज एउटा कुरा यो भयो ऑरेन्ज हुने प्रोबेबिलिटी कति र अर्को कुरा चाहिँ नट एन एप्पल एप्पल बाहेकको अरु निस्किने प्रोबेबिलिटी कति अथवा एप्पल ननिस्किने प्रोबेबिलिटी कति भनेर भनेको छ। अब यसको लागि हामीले के गर्छौं
पहिला सुरुमा हाम्रो टोटल नम्बर अफ फ्रुट्स चाहिँ कतिवटा रहेछ त्यो हेर्छौँ है। टोटल नम्बर अफ फ्रुट्स भनेको कति भयो, एनले डिनोट गर्छ। 12 + 8 + 10 भनेको 30 वटा भयो। त्यसमा हाम्रो पहिला सुरुमा अरेन्ज निस्किने प्रोबेबिलिटी कति भनेको छ नि हैन, भने पछाडि नम्बर अफ अरेन्जेस कति छ, नम्बर अफ अरेन्जेस यसलाई हामीले ओ भनेर डिनोट गरौँ। यो भनेको कति आयो त, क्वेसनले दिएको नै छ हाम्रो अरेन्जेस चाहिँ 12 वटा छ भने पछाडि के लेख्न पाइयो त, अब प्रोबेबिलिटी अफ गेटिङ अरेन्ज, प्रोबेबिलिटी अफ गेटिङ ओ भने मैले भनेको ओ बाई एन हुन्छ, जसमा ओ भनेको के हो, यो 12 हो र एन भनेको 30 हो। भनेको कति भयो त, 3 × 4 र 3 × 10 भने पछाडि अझै जाने रहेछ, कति हुने भयो त यो भनेको। ठिक छ, सक्यो है। ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के भनेको छ, नट एन एप्पल, एप्पल भन्दा अरू कुनै है। ल अब नट एन एप्पल हुनको लागि चाहिँ के हुनु पर्यो त, एप्पल बाहेकको अरू कुनै निस्क्यो भने त्यो भनेको नट एन एप्पल हुने भयो। भने पछाडि हामीले यहाँनिर के भन्ने भयौँ, नट एन एप्पल, नट एन एप्पल हुनको लागि के हुनु पर्यो त, त्यो टोटलबाट हामीले, टोटल भनेको एन भनौँ, एनबाट के गर्नु पर्यो, एप्पल भन्दा अरू कुनै चुज हुनको लागि हामीसँग यति छ है। ल यति चिजहरू छ हामीसँग, यसमा यो एप्पल बाहेकको अरू हुनु पर्यो भनेको यतापट्टिको दुईटा मध्ये कुनै एउटा हुनु पर्यो भनेको हो नि त हैन। यो एप्पल बाहेकको अरू भनेको त यतापट्टिको दुईटा मध्ये कुनै एउटा हो भनेको कति भयो, 12 र 8, 20 वटा मध्ये कुनै एउटा निस्किनु पर्यो। भने पछाडि हाम्रो टोटल नम्बर अफ नट एन एप्पल भनेको कति भयो, टोटलमा नम्बर अफ एप्पल्सलाई घटाउने भनेको कति भयो, नम्बर अफ एप्पल्सलाई है, अफ एप्पल्सलाई घटाउने गर्दाखेरि कति हुने भयो त, यो भनेको पहिला सुरुमा यो भने 30 भयो, 30 मा हामीले 10 चाहिँ घटाउनु पर्यो, 10 भनेको नम्बर अफ एप्पल्स इक्वल्स टु 20 आयो। भने प्रोबेबिलिटी अफ नट गेटिङ एन एप्पल भनेको के हुने भयो त, एन एप्पल भनेको नट एन एप्पल डिभाइडेड बाई एप्पल डिभाइडेड बाई टोटल नम्बर अफ फ्रुट्स। भनेको नट एन एप्पल भनेको 20 वटा छ हामीसँग र यो 30, कति आयो, 2/3 हाम्रो यहाँनिर एन्सर आयो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो 2074 को क्वेसनमा। के भन्दैछ यहाँनिर, 2 coins आर टस्ड साइमल्टेनियसली गेटिङ एटलिस्ट वान हेड। ल 2 coins आर टस्ड साइमल्टेनियसली डिटरमाइन द स्याम्पल स्पेस। पहिला सुरुमा त हामीले स्याम्पल स्पेस पत्ता लगाउनु पर्ने रहेछ, भनेको के हुन्छ, कति कति आउटकमहरू कस्तो कस्तो हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर देखाउनु पर्यो। स्याम्पल स्पेस एन्ड द प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट वान हेड, प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट वान हेड। ल हेरौँ त यहाँनिर अब के भयो भन्दाखेरि हामीसँग दुईटा कोइनहरू छ अरे, यो कुराहरू हामीले यहीँ माथि पनि देख्न सक्छौँ है। दुईटा कोइन र त्यसको स्याम्पल स्पेसहरूसम्म चाहिँ त्यही माथिकै कुराहरू मिल्छ। हामीले के भन्न सक्छौँ भन्दाखेरि यहाँनिर ए कोइन हैज 2 फेसेस, दुईटा फेसेसहरू हुन्छ, एउटा हेड एन्ड टेल, अर्को टेल, दुईटा फेसेसहरू हुन्छ। अब त्यो मध्ये पनि हामीलाई यहाँनिर के भनेको छ, हामीलाई दुईटा कोइन दिएको छ। वी आर प्रोभाइडेड 2 coins, 2 coins. So sample space for tossing 2 coins simultaneously is given by
इज गिभन बाई के हुन्छ त यो केले जनाउँछ हाम्रो टोटल नम्बर अफ आउटकम्सले एउटा के हुन सक्छ दुईटै हेड पर्न सक्छ अर्को एउटा फर्स्टको हेड हुने अर्को टेल हुने पर्न सक्छ अथवा दुईटै टेल पर्न सक्छ अथवा फर्स्टको टेल हुने त्यो दोस्रो चाहिँ हेड हुने पनि हुन सक्छ यो भयो अब त्यस पछाडि हाम्रो यहाँनिर के भनेको छ एटलिस्ट वान हेडको वाला फेभरेबल केसेसहरू हेरौँ है फेभरेबल केसेस भनेको कति भयो फेभरेबल केसेस भनेको एटलिस्ट वान हेड भनेपछि कम्तीमा एउटा हेड यहाँनिर कम्तीमा एउटा हेड छ यसमा कम्तीमा एउटा हेड छ यसमा कम्तीमा एउटा हेड छ यसमा छैन भनेपछि हाम्रो फेभरेबल केसहरू 3टा रहेछ र टोटल नम्बर अफ केसेस हामीसँग 1 2 3 4 4वटा छ भने प्रोबेबिलिटी अफ गेटिङ रिक्वायर्ड प्रोबेबिलिटी भन्दा पनि भयो अथवा प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट वान हेड भनेर भनौँ न हैन प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट वान हेड फेभरेबल केसेस डिभाइडेड बाई टोटल नम्बर अफ केसेस हुने भयो ल हेर्नुस् त अब यहाँ हामीले के भन्न पाइयो अफ केसेस भनेको चाहिँ पहिला सुरुमा 3 फेभरेबल केसेस र 4 ठीक छ सक्यो है ल यो भइसके पछाडि अब हामी हाम्रो अर्को क्वेसनमा जान सक्छौँ अर्को क्वेसन के भनेको छ भन्दाखेरि 2073 को सप्लिमेन्ट्रीको क्वेसन छ टु फेयर डाइस थ्रोन एट द सेम टाइम एकैचोटि फाल्दाखेरि find the probability that the sum of two numbers turned up is 6. Find the probability that sum of two numbers turned up is 6 यो छ क्वेसन अब यहाँनिर हामीले के गर्छौं त भन्दाखेरि हामीसँग एउटा डाइमा भनौं न एउटा डाइमा चाहिँ कतिवटा केसेसहरू हुन सक्छ पोसिबल आउटकम्सहरू कतिवटा हुन सक्छ कि एक्का पर्न सक्छ कि दुक्का पर्न सक्छ कि तिर्का पर्न सक्छ कि चौका कि पन्जा कि छक्का भनेपछि एउटामा हाम्रो कतिवटा हुने रहेछ त 6 वटा पोसिबल आउटकम्स हुने रहेछ The first dice has 6 possible outcomes. है अब सेकेन्ड डाइसमा पनि त्यस्तै हुन सक्छ है अल्सो अर्को डाइसमा पनि त्यही त हो नि 6 वटै गोटी त हुन्छ नि कुनैमा 5 वटा कुनैमा 6 वटा हुने त हुँदैन सबैमा 6 वटा हो सेकेन्ड डाइ अल्सो हैव has 6 possible outcomes. अब स्याम्पल स्पेस भनेको चाहिँ यहाँनिर तपाईहरुलाई क्याल्कुलेट गर्न गाह्रो पनि हुन सक्छ त्यही भएर हामीले स्याम्पल स्पेस ननिकालिकन के निकाल्छौं टोटल नम्बर अफ केसेस निकाल्छौं टोटल नम्बर अफ आउटकम्स निकाल्छौं टोटल नम्बर अफ आउटकम्स कसरी निकाल्ने भन्दाखेरि टोटल नम्बर अफ आउटकम्स चाहिँ कसरी निकाल्ने भन्दा यहाँनिर हामीलाई एउटाबाट जतिवटा चाहिँ आउँछ नि एउटाबाट आउने पोसिबल आउटकम्सहरु 6 वटा छ भने यहाँनिर 6 को हामीले स्क्वायर लिन्छौं र यो स्क्वायर किन लिएको भन्दाखेरि हामीसँग यहाँनिर दुईटा डाइको कुरा गरेको छ त्यसैले हामीले यो स्क्वायर लियौं है दुईटा डाइको कुरा गरेको हुनाले भनेपछि यो भनेको कति भयो 36 भयो ठीक छ ल यो भइसकेपछि अब हामीले अर्को कुरा के निकाल्नु पर्यो हाम्रो फेभरेबल केसेसहरु चाहिँ के होला त 1 1 6 ल हेर्नुस् है फेभरेबल केसेस हामीले यहाँबाट यसो एकचोटी हेरौँ है त के हुन सक्छ 1 र 1 आयो भने यो फेभरेबल केस हुँदैन 1 र 2 आयो भने टोटल सम चाहिँ 5 आउनु पर्छ है यो पनि भएन 1 र 3 आयो भने यो पनि हुँदैन 1 र 4 आयो भने एउटा 1,4 ले दिने रहेछ ल ठीक छ अर्को 1,5 ले दिदैन 1,6 ले दिदैन 2,1 ले दिदैन 2,2 ले दिदैन 2,3 ले दिन्छ 2,3 ले दिन्छ 2,3
अनि 2,4 ले दिँदैन, 2,5 ले दिँदैन, 2,6 ले पनि दिँदैन। अब 3 र 1 ले दिन्न, 3 र 2 ले दिन्छ है, 3 र 2 ले दिन्छ। अनि अर्को 4 र 1 ले दिन्छ। यतिले मात्रै दिन्छ, अरूले चाहिँ हामीलाई सम 5 दिँदैन। भनेदेखि हामीले अब के भन्ने भयौँ त, फेभरेबल केसेसमा चाहिँ फेभरेबल केसेस हाम्रो के भयो, एउटा 1,4 भयो, एउटा 2,3 भयो, अर्को 3,2 भयो र अर्को 4,1 भयो। ठिक छ। अब यति भयो भनेदेखि हामीले नम्बर अफ फेभरेबल केसेस चाहिँ कति लेख्न पायौँ त, केसेस नम्बर अफ फेभरेबल 6 भने पछाडि त यस्तो भएन, यस्तो पो हुने भयो त, यो र यो भयो अनि यो र यो भयो, अनि त्यस पछाडि यो र यो भयो, अनि एउटा चाहिँ यो र यो भयो, अनि यो र यो भयो है। यति रहेछ ल। के लेख्नु पर्ने भयो त अब यहाँनिर 1,5 5,1 अनि 3,3 2,4 अनि 4,2 यति चाहिँ भयो। यो भने कति आयो त, 5 आयो। र हाम्रो अब टोटल नम्बर अफ आउटकम्स त हामीले यहाँनिर देखि नै सकेको छौँ। भने हामीलाई चाहिएको प्रोबेबिलिटी अफ ह्यापनिङ, पी अफ ई भन्छ यसलाई, प्रोबेबिलिटी अफ ह्यापनिङ एन्ड इभेन्ट। यो इभेन्ट अकर हुनको लागि हाम्रो प्रोबेबिलिटी भनेको के हुन्छ त, यो m/n हुन्छ, जसमा m भनेको चाहिँ यसलाई भनिन्छ र n भनेको चाहिँ यसलाई भनिन्छ। भने अब हामीले यहाँ के लेख्न पाउने भयौँ त, 5/36 जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। ठिक छ, सक्यो है। ल अब अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसन पनि यस्तै नै छ। यहाँनिर के भनेको छ भन्दाखेरि, पेयर अफ डाइस is rolled. Find the sample space and the probability that the sum of pair of numbers turning up is less than 7. And the probability that the sum of pair of numbers turning up is less than 7. यो भनेको छ। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर के हुने भयो भन्दाखेरि हामीलाई अ पेयर अफ डाइस दिएको छ, भनेको हामीलाई दुईटा डाइसहरू दिएको छ, जसमा 6वटा के हुने भयो पोसिबल आउटकम्स, एउटाबाट 6वटा एउटाबाट 6वटा र टोटलमा 6 को स्क्वायर हुने भयो, दुईटा डाइ भएको भएर। त्यस पछाडि हामीले अब के गर्ने भयौँ त, यस्तो खालको केसलाई मात्र हामीले फेभरेबल केस भन्ने भयौँ, जसमा चाहिँ माथिपट्टि फर्केको, त्यो गोटीमा माथि फर्केको दुईटा नम्बरहरू हुन्छ। यो नम्बरहरूलाई जोड्दाखेरि चाहिँ कति आउनु पर्यो, इज लेस देन अर इक्वल्स टु 7 हुनु पर्यो। यस्तो खालको चिजहरू हामी खोज्छौँ है। ल के हुने होला, पहिला सुरुमा त ए डाइ हैज 6 फेसेस सबैसँग एक एकवटा नम्बर हुन्छ, 1 2 3 4 5 6 गरेर 6वटा नम्बरहरू हुन्छ 6वटा फेसमा है। अनि त्यस पछाडि हाम्रो टोटल नम्बर अफ केसेस भनेको रोलिङ दुईटा डाइस है, दुईटा डाइसलाई साइमल्टेनियसली रोल गर्दाखेरि टोटल नम्बर अफ केसेस चाहिँ कतिवटा हुन्छ त, इन रोलिङ 2 भन्दा नि हामीलाई यहाँ पेयर अफ भनेको छ, पेयर नै लेखेँ है त। पेयर अफ डाइस टोटल नम्बर अफ केसेस चाहिँ कति हुने भयो त, टोटल नम्बर अफ केसेस इक्वल्स टु टोटल नम्बर अफ केसेस भनेको कतिवटा हुने भयो, 6 को स्क्वायर। किन भन्दा हामीसँग यहाँनिर दुईटा डाइहरू छ र टोटल 6वटा, एउटाबाट 6वटा आउनेवाला छ, त्यही भएर 6 को स्क्वायर हुन्छ। यो भनेको 36 भयो। त्यस पछाडि हामीले अब फेभरेबल केसेस हेर्ने भयौँ।
फेभरेबल केसेस भनेको के हुन्छ त स्याम्पल स्पेस पनि निकाल्न भनेको छ स्याम्पल स्पेस पनि भनेको रहेछ है ल स्याम्पल स्पेस पनि निकाल्नु पर्ने भयो स्याम्पल स्पेस चाहिँ कसरी निकाल्छौं त स्याम्पल स्पेसको लागि तपाईहरुले यस्तो गर्न सक्नुहुन्छ यहाँनेर 1 2 3 4 5 6 भनेर लेख्ने अनि यतापट्टि पनि त्यसरी नै लेख्ने अब एउटा के हुन्छ 1 यो हुन्छ एउटा ठीक छ ल यसलाई लेख्नुहोस् त अनि त्यसपछि 2,1 2,2 2,3 2,4 3 2,4 2,5 2,6 यो भयो अब 2 को पाली 1 को सकियो 2 को सकियो यस्तै हुँदै हुँदै हाम्रो अब 1 को र 2 को पनि सकियो 3 को 3,2 3 3,4 3,6 5 पनि चाहियो त्यसपछि 4,1 4,2 4,3 4,3 4,4 4,6 यसरी नै हाम्रो यो कतिसम्म पुग्छ 6,6 सम्मै पुग्छ है यो भयो हाम्रो स्याम्पल स्पेस र फेभरेबल केस भनेको के पर्ने भयो त फेभरेबल इभेन्ट्स अथवा फेभरेबल केस भनेको कति पढ्नु पर्यो नम्बर लेस देन सम गर्दाखेरि दुईटा नम्बरहरु हुन्छ एउटा डाइमा एउटा र अर्को डाइमा अर्को गरेर दुईटा नम्बरहरु हुन्छ त्यो दुईटा जोड्दाखेरि चाहिँ के हुनु पर्यो इक्वल्स टु अर लेस देन 7 हुनु पर्यो लेस देन हैन लेस देन मात्रै हो इक्वल्स टु पनि हैन है हेरेर मैले कतै इक्वल्स टु भनेको थिए होला यो लेस देन मात्र हो है यो हुनु पर्यो लेस देन 6 यो हुनु पर्यो यसको लागि लेख्नको लागि यो स्याम्पल स्पेस कम्प्लिट नै गरौँ है अनि 4,6 5,1 5,2 5,3 5,5 र 5,6 अनि 6 को पार्ट को 6,1 6,2 6,3 6,6 6,4 है ल हाम्रो फेभरेबल केसहरु हामीले यहाँबाट चेक गर्न सक्छौं यो हुन्छ यो हुन्छ यो हुन्छ यो हुन्छ यो हुन्छ यो हुँदैन किनकि यो इज इक्वल्स टु 7 मा पुग्छ इज इक्वल्स टु 7 लाई हामीले लिइदैन यो हुन्छ यो हुन्छ यो भयो यो भयो यो हुँदैन यो भयो यो भएन यो भयो यो भयो यो भयो यो भएन यो भएन यो भएन यो भयो यो भयो यो भएन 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 भयो भएन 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 त्यहाँ पछाडीको कुनै पनि हुँदैन भनेपछि हाम्रो फेभरेबल केसेसमा के पर्यो त 1,1 पर्यो 1,2 पर्यो 1,3 पर्यो 1,4 पर्यो 1,5 पर्यो र 1,6 परेन इक्वल्स टु तिर जान्छ 2,1 2 3 4 अनि 3,1 2 3 र अनि 3,3 सम्म है अनि त्यसपछि 4,1 4,2 अनि त्यसपछि 5,1 यति नै हो भनेपछि प्रोबेबिलिटी अफ ह्यापनिङ दैट इभेन्ट P अफ E भनेको कति हुने भयो त हाम्रो टोटल यहाँनेर चाहिँ 15 वटा छ र हाम्रो टोटल केसेस कति वटा थियो टोटल स्याम्पल स्पेसको 36 वटा थियो भने यसलाई हामीले अलिकति रिड्युस गरेर लेख्यौं भने के लेख्न सक्छौं 15 भनेसी 5 तिया 12 तिया ठीक छ सक्यो है ल यसरी चाहिँ हामीले सल्भ गर्छौं है त